ठिक्क पारेको लाल पूर्जाहरू कति 35,000 कति बाँड्यो, त्यो पनि चुनावको बेला हामीले गऱ्यौँ भन्नुभयो क्या। त्यही कुरालाई यसो अलिकति पलिस अघिल्लो सरकारको नीति तथा कार्यक्रमलाई अहिले त्यही कुरालाई पलिस लगायो। कार्यक्रम त उही त हो, त्यही कार्यक्रमलाई अलिकति पलिस लगाएर हामीले गऱ्यौँ भन्ने त्यो लाज पनि छैन क्या। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ। सरकारले आगामी वर्ष 79-80 को वार्षिक बजेट प्रस्तुत गरेको छ संघीय संसदबाट र यो बजेटलाई लिएर विभिन्न ढङ्गबाट विश्लेषण हुन थालेको छ र यो चुनाव मुखी भयो भनेर एउटा आरोप पनि लागेको छ र वितरणमुखी भयो भनेर पनि आरोप लाग्ने गरेको छ र सरकारले विशेष गरी यो कृषि क्षेत्रलाई विशेष जोड दिँदै गरिबी निवारण र यो अन्य क्षेत्रमा विशेष फोकस गरेर यो बजेट ल्याएको भनेर भनेको छ र यो अहिले देशको आर्थिक अवस्था सङ्कटपूर्ण अवस्थामा गइरहेको अवस्थामा यो देशको आर्थिक अवस्था सुधार गर्नको लागि विशेष जोड दिएर ल्याउनु पर्ने थियो भनेर पनि अर्थविदहरूले भनिरहेका छन् र यो बजेटले अहिलेको आर्थिक अवस्थालाई सुधार गर्न कतिको सक्ला भन्ने एउटा पार्टीको आँखाबाट हेर्ने भन्दा नि विशेष रूपमा बाहिरबाट हेर्दा यो बजेटले देशको अर्थतन्त्र, समग्र गरिबी निवारण लगायतका क्षेत्रमा कतिको प्रभाव पार्न सक्छ र शिक्षा, स्वास्थ्य, रोजगार लगायतका आधारभूत आवश्यकताहरूमा जुन किसिमले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरेको छ कि छैन। आज हामी यिनै विषय र चुनावी विषयमा केही प्रश्नहरू सहित छलफल गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु। चुनाव सकियो, अब बजेट पनि प्रस्तुत भएको छ। यो बजेटलाई लिएर तपाईँहरूले नि एक ढङ्गले विश्लेषण गर्न थाल्नु भएको छ। यो बजेटलाई सरस्वती हेर्दा कस्तो लाग्यो तपाईँलाई यो 2079-80 को यो बजेट? इतिहासमा अहिलेसम्मको अर्थहीन बजेट। अहिलेसम्मकै के आधारले? यसले कुनै दिशानिर्देश पनि गर्दैन, लक्ष्य निर्देशन पनि गर्दैन, न त लक्ष्य छ। अब यसले के गर्ने भन्ने अल्मलिएको छ। अलिअलि वितरण गर्न खोजे जस्तो देखिन्छ। मैले त्यही भएर वितरण गर्ने चाहिँ पहिला यो हामी जन्ती जान्थ्यौँ गाउँमा। अब अहिले त सबै गाउँमा पनि पार्टी प्यालेसहरूमा चल्छ भोज जन्तीको। तर पहिला जन्तीहरूलाई जन्ती भत्तेर भन्छौँ नि हामी, जन्ती खान्थ्यौँ। बारीको पाटामा लाइन लागेको हुन्छ जन्तीहरू। अनि त्यो वितरण गर्नेले के गर्छ भने त्यो कन्जुस पनि छ, त्यो पक्षपाती पनि छ। त्यसले राम्रोसँग वितरण गर्दैन। कसैलाई धेरै हालिदिन्छ, कसैलाई थोरै हालिदिन्छ। छेउमा बस्नेहरूलाई पुग्दैन। आफ्नालाई चाहिँ धेरै हालिदिन्छ, अर्कालाई चाहिँ थोरै दिन्छ। अगाडि त्यो चुलोकै छेउतिर बस्नेहरू आफ्ना जो बसेको छ त्यहाँ चाहिँ राम्रो हालिदिन्छ। त्यो जन्ती बाख्रा खान्थ्यौँ नि हामी, जन्ती बाख्रा चलन छ। अनि बारीको पाटामा त्यो पनि सालको टपरीमा, अनि त्यसपछि त्यो बारीको पाटामा कोदोको नलमाथि टपरी राखेको हुन्छ। त्यो नलले घोचेर पल परेको हुन्छ। जन्ती बाख्राको त्यो चाहिँ झोल, त्यो झोल पनि त्यो यसो झोल मात्रै आइपुग्छ। त्यो झोल पनि त्यो पल परेर तल झर्छ। त्यहाँबाट चुइनेवाला छ। यस्तै गरी वितरण गरेको छ। तपाईँले वितरण त्यसरी भन्नुभयो, तर यो बजेटमा तपाईँले भने जस्तै यो चाहिँ वितरणमुखी मात्रै भयो र अर्थहीन इतिहास पनि भन्नुभयो। यो जसरी यसका केही वितरण चाहिँ समानुपातिक ढङ्गले, समन्यायिक ढङ्गले वितरण गरे त हामी स्वागतै गर्थ्यौँ नि। त्यही वितरण पनि कसरी भन्दा पक्षपाती मान्छेले होइन, कपटपूर्ण तरिकाले वितरण गरेको। अनि त्यसलाई कसरी वितरणमुखी भन्ने? न त वितरणमुखी छ, न त तपाईँको यसले दीर्घकालीन आर्थिक महत्त्व राख्छ, न त अहिलेको जुन आर्थिक सङ्कट छ मुलुकमा त्यो सङ्कटलाई उद्धार गर्ने कुनै योजना छ। त्यस्तो केही पनि देखिँदैन। त्यसैले यसले वास्तवमा यो मुलुकको अर्को एउटा चाहिँ केही दशकलाई, यो अहिलेको यो बजेट र यो अनुसार कार्यान्वयन अर्को केही दशकलाई नेपालको अर्थतन्त्रमा अर्को ड्यामेज बनाउँछ यो बजेटले। तपाईँले प्रतिपक्षको आँखाबाट हेरेर विरोध गर्नुपर्छ भन्ने मात्रै गर्नुभएको त होइन, जनताको आँखाबाट हेरेर गरेका छौँ। जनताको आँखाबाट हेरेर गरेका छौँ। खास गरी तपाईँको चाहिँ जस्तो भनौँ न, अब कुनै बेला यस्तो पनि थियो कि नेपालमा हामी पनि 47 सालको आन्दोलनपछि लगत्तै
नेकपा एमाले हामी शान्तिपूर्ण प्रक्रियाबाटै हामी चाहिँ प्रतिस्पर्धामा उत्रिन्छौँ भन्यौँ। हामीले जनताको बहुदलीय जनवाद सिद्धान्त स्वीकार गऱ्यौँ, त्यसपछि प्रतिस्पर्धालाई स्वीकार्यौँ नि। तर त्यति बेला यस्तो हावा फैलाइयो कि कम्युनिस्ट आयो भने त 60 वर्ष भएपछि मार्छ, यस्तो हावा चलायो मूलत नेपाली काङ्ग्रेसले। अनि जनता त एमाले भोट हाल्न तयारै भएन, त्रसित भए होइन। अनि त्यस पछाडि अब पछि फेरि उहाँहरू आफै चलाउन सक्नु भएन, 48 को इलेक्सनमा बहुमत ल्याउनु भयो, त्यसै आफै चलाउन सक्नु भएन, विघटित भयो 50 सालमा। 51मा हामी चाहिँ मध्यावधिमा गयौँ। मध्यावधिमा जाँदा सहरी मतदाताले हामीलाई अलिकति पत्यायो, तर पनि बहुमत हाम्रो थिएन। हामीले ठुलो दलको हैसियतले अल्पमतको सरकार चलायौँ, जम्मा 9 महिना चलाएको हो। एउटा बजेट हामीले प्रस्तुत गर्न पायौँ र त्यो बजेटको बेला हामीले तपाईँको चाहिँ थुप्रै कार्यक्रमहरू जस्तो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम, नौसाका कार्यक्रमहरू र आफ्नो गाउँ आफै बनाऊ भनेर ग्रामीण विकासको अवधारणा राम्रै बजेट लिएर आयौँ। र त्यति बेला जब हामीले वृद्ध भत्ता सुरुवात गऱ्यौँ 100 रुपियाँबाट, त्यति बेला पनि फेरि भन्दै हिँड्नुभयो कि उहाँहरूले मार्न त मार्ने नै हो, को वृद्ध रहेछन् भनेर त्यसको तथ्याङ्क लिनको लागि घाँस हाले 100 रुपियाँ भनेर चाहिँ यसरी तर्साउँदै हिँड्नुभयो। र धेरै ग्रामीण भेगका वृद्धहरूले तपाईँको चाहिँ ग्रामीण भेगका मान्छेहरूले नागरिक त बनाउँदै सच्याएर बनाए, नागरिक कम उमेर राखेर बनाए। र त्यसको मार चाहिँ अहिले धेरै मान्छेहरू अब उमेरले 80 कटिसकेको देखिन्छ, तर नागरिकतामा 70 पनि नपुगेको देखिन्छ। अब त्यसरी भन्नेहरू आज तपाईँको चाहिँ त्यही वृद्ध भत्तामा खेलेर 70 होइन अब 68 वर्षदेखि वृद्ध भत्ता सुरु गर्छु भन्छ। कुनै त्यसको जग पनि छैन कि किन भन्दाखेरि जब म निर्वाचनमा भोट पाइन्छ कि भनेर क्या। एउटा अलिकति यताबाट सुरु गरौँ त। तपाईँले त्यो प्रश्न नै आउँछ। यो बजेटमा तपाईँले भने जस्तै सबल पक्षको कुराकानी गर्दाखेरि जति बजेट भाषण गर्नुभयो उहाँले, जति पृष्ठ लामो छ यसमा कुनै सबल पक्ष जनताको सवाल र देशको सवालमा या भनौँ अहिलेको अर्थतन्त्रलाई सुधार गर्ने सवालमा, रोजगारी सृजना गर्ने, अब शिक्षा स्वास्थ्य रोजगार यावत विषयमा काहीँ केही सम्बोधन भएका छैनन्? रोजगारीको व्याख्या गर्छ 15 देखि 20 मिनट रोजगारीको बारेमा, युवा रोजगार स्वरोजगारको बारेमा व्याख्या गर्दै गर्दै जान्छ अर्थमन्त्रीज्यूले। अनि तल रोजगारी वृद्धिको लागि कति बजेट छुट्याउँछ भन्दा 26 करोड छुट्याउँछ, 26 करोड। अनि नेपालमा त झन्डै 50 लाख रोजगारी सिर्जना गर्नु छ, 26 करोडले कति रोजगारी सिर्जना? म 200-300 500 रोजगारी सिर्जना हुन्छ कि हुँदैन मलाई थाहा छैन। तपाईँको चाहिँ अनि त्यो चिजले आवश्यकता पूर्ति गर्दैन। अनि जस्तो त्यहाँ भन्छ कार्यक्रममा तपाईँको व्याख्यामा राम्रै कुरा आउँछ। जस्तो सर म यस्तो गर्छु, जस्तो तपाईँले भन्दै हुनुहुन्छ तर मैले अलिकति ब्रेक गरेँ, म पोइन्ट रूपमा आउँछु। त्योभन्दा अगाडि चाहिँ मैले यो बजेटको सबल पक्ष एउटा पनि छैन तपाईँको भनाइ थियो होइन? भाषणमा शब्दमा नारामा सबल छ, कार्यान्वयन र त्यसको चाहिँ कार्यक्रमिक बजेटरी हिसाबले त्यो दुर्बल छ, त्यो तर्फ सक्षमै छैन। अब यहाँ म कृषिमा आएँ त। जस्तो अर्थमन्त्रीले जुन उहाँले बजेट भाषण गर्दा के भन्नुभएको छ भने निर्यात बढाउने, आयात घटाउने र आगामी 5 वर्षमा व्यापार सन्तुलन भएको त्यसरी सन्तुलन ल्याउने भनेर उहाँले बजेटमा त्यसरी भन्नुभएको छ। ओके, 30 वर्ष अगाडि देखेको होइन, 30 वर्ष अगाडि देखेका बजेट भाषण तपाईँले सबै सर्च गर्नुहोस्। हरेक बजेट भाषणमा आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यो टर्म त कपी पेस्ट भएरै आएको छ। यिनीहरू पनि सरकारमा पटक पटक बसेकैहरू हुन् नि, अहिले मात्र ल्याएको नयाँ चिज होइन नि। किन भएन त अहिलेसम्म? हामी पनि बस्यौँ, हामीले नि सकेनौँ होला, त्यसको दोष हामीले नि भोग्नु पर्ला, किनभने हामी पनि सरकारमा 30 वर्षदेखि भन्दै आइएको छ तर पुरा भएको छैन हैन त? यो अहिले पनि पुरा हुने अवस्था छैन। किनभने अहिले अर्थमन्त्रीज्यू चाहिँ जनार्दनजी हुनसाथ, प्रधानमन्त्री शेरबारजी हुनसाथ यो 1 वर्षभित्र यो सबै हुन्छ? हिजो अस्ति किन गर्न नसक्या त? 1 वर्ष त चलाउनु भयो नि त सरकार, 1 वर्ष सरकार चलाइसक्नु भयो नि त, कार्यान्वयन गर्दै हुनुहुन्छ होला नि त। अनि उही तपाईँको त्यो व्यापार 18 खरबको हामीले आयात गरेका छौँ, 2 खरबको निर्यात गरेका छौँ, 16 खरब व्यापार घाटा छ। अनि कहाँबाट त्यो लागु हुन्छ? के यो चाहिँ के 16 खरब व्यापार घाटा बोकेर अनि त्यसपछि यो वाक्य लेखेर हुन्छ? अर्को विषय छ तपाईँको चाहिँ यदि आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने हो भने गर्नुपर्छ के? 18 खरब
को व्यापार हामीले बाहिर सामान पठाउनु पर्थ्यो होला, 2 घर पो ल्याउनु पर्थ्यो होला, अनि सन्तुलन हुन्थ्यो होला नि त, अनि हामी नाफामा हुन्थ्यौँ होला नि। आज तपाईँको चाहिँ 16 खरब लक्ष्य राख्न त पाइयो नि त, लक्ष्य राख्न पाइयो। त्यो लक्ष्य त 5 वर्षभित्रमा हामी आयातलाई घटाउने र निर्यातलाई बढाउने भन्न 30 वर्षदेखि त्यही लक्ष्य राख्दै आएको हो नि। अनि त्यो अनुसारको के कार्यक्रम भयो त? यसलाई राजनीतिक एजेन्डा बनाइयो। यो बेकारको चाहिँ गफ के गफ गफाडीको गफ के गफै त हो नि, के सम्झि भने जस्तो त्यो प्रत्येक सरकारले यस्तै गफ दिँदै आयो, यस्तै गफ दिँदै आयो। त्यसमा तपाईँहरू पनि अछुतो रहनु भयो। हामी पनि अछुतो छैन, त्यसैले म त कहिलेकाहीँ अलि यो नियमित आकस्मिकता भन्छ नि, यो नियमित यो जुन प्रक्रियाबाट अगाडि यसले मात्र सम्भव छैन। केही न केही ट्विस्ट गेम खेल्नै पर्छ, केही न केही तपाईँ इकोनोमिक्स बबलमा हामीले हान्नै पर्छ, केही न केही चिजमा प्रहार ठोक्नै पर्छ। त्यो नगरिकन हामी छैन। यो अहिलेको यो स्टेप बाई स्टेप यति प्रतिशत उति प्रतिशत ग्रोथ, यति प्रतिशत ग्रोथ रेट, इन्फ्लेसन रेट यति, यति आर्थिक वृद्धि दर यो पोइन्टमा हिसाब गरेर नसम्भव। अर्को विषय के उठाउनु भएको छ भने गरिबलाई जग्गा र अपार्टमेन्ट दिने भनिएको छ। गरिबलाई अपार्टमेन्ट र जग्गा दिन पाइन्छ कि पाइदैन? कसले बोले? गर्नु राम्रो कि नराम्रो? नेकपा एमाले अघिल्लो पटकै हामीले गरिबहरू जो चाहिँ तपाईँ फुसको छाना थियो, फुसको छाना हटाउने अभियान राख्यौँ। धेरै मान्छेलाई तपाईँको चाहिँ हामीले त्यो कार्यक्रम लागू नै गऱ्यौँ र हामीले 51 सालमै तपाईँको चाहिँ सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने कार्यक्रम लागू गऱ्यौँ। सुकुम्बासी समाधान आयोगै गठन गऱ्यौँ, हामीले त्यो कार्यक्रम गऱ्यौँ। र पछि 74 सालपछि पनि हामीले तपाईँको चाहिँ यस्तो भूमिहीन सुकुम्बासीहरूको जग्गा वितरण सम्बन्धी एउटा आयोगै बनायौँ। त्यो आयोग बनाउने बेलामा उहाँहरूले धेरै विरोध गर्नु, तर पनि आयोग बनाएर सबै अध्ययन गऱ्यौँ हामीले। र अध्ययन मात्र गरेनौँ, सबै तथ्याङ्क लिएर डाटा लिएर सबै तपाईँको चाहिँ लाल पूर्जाहरू अब दिने भनेर सबै रेडी बनाएर राखेका थियौँ। गभर्मेन्ट हाम्रो ढल्यो, उहाँहरू आउनुभयो, गठबन्धनको सरकार आयो। त्यस पछाडि त्यो ठिक्क पारेको लाल पूर्जाहरू कति 35,000 जति कति बाँड्यो, त्यो पनि चुनावको बेला हामीले गऱ्यौँ भन्नुभयो क्या। त्यही कुरालाई यसो अलिकति पलिस अघिल्लो सरकारको नीति तथा कार्यक्रमलाई अहिले त्यही कुरालाई पलिस लगाएको, त्यसलाई राम्रै मान्नुहोस् न त। अलिकति पलिस लगाएको कार्यक्रम त उही त हो, त्यही कार्यक्रमलाई अलिकति पलिस लगाएर हामीले गऱ्यौँ भन्ने त्यो लाज पनि छैन क्या। अर्को विषय चाहिँ काठमाडौँबाट चितवनको यात्रा 1 घण्टामा गर्ने गरी द्रुत मार्गको चाहिँ अगाडि बढाइने भनेर भनिएको छ। यो विषय पनि त राम्रै होला नि हैन त, अगाडि बढ्यो भने त। काठमाडौँदेखि त्यो पृथ्वी राजमार्ग राम्रो बनाइसकेका छैन। मुगलिन टु नारायणघाट खण्ड अहिले पनि तपाईँको चाहिँ 2 लेन पनि छैन हैन, तपाईँको चाहिँ 1.5 लेन को अवस्थामा छ। त्यो खण्ड पनि बनाउन सकेका छैन। अब तपाईँको चाहिँ चितवनबाट बुटवल खण्ड तपाईँको चाहिँ अहिले हामी सरकारमा हुँदा हामीले 4 लेनको बनाउने गरी त्यसको चाहिँ टेन्डर भएर काम बढिरहेछ। त्यो ठाउँमा अर्को सडक चतराबाट सगरमाथा फेजमा 2 घण्टामा पुग्ने भन्छ क्या, हावादारी कुरा। त्यो सम्भव छैन। त्यस्ता हावादारी कुरा गर्छ। तर पनि अब मैले त्यही भएर काठमाडौँबाट चितवनको यात्रा 1 घण्टा पुग्ने गरी द्रुत मार्ग अगाडि बढाउने भनेको चाहिँ यो सम्भव छ कि छैन? सिधा भन्दा अब यो चाहिँ दूरीको हिसाबले पनि सम्भव देख्ने, सडक यातायातबाट दूरीको हिसाबले सम्भव छैन। र तर तपाईँको चाहिँ त्यसो गर्नलाई एकदमै स्ट्रेट सुरुङ मार्गहरू चाहिन्छ। म अलिकति पोइन्ट वाइज रूपमा छलफल गर्छु, अनि मात्रै तपाईँलाई चाहिँ समग्रमा छलफल गर्छु है। तपाईँले अघि सुरुमा भने जस्तै अब रङ्गशाला चाहिँ देशभरि गरेर 5 वटा बनाउने भनिएको छ। त्यसै गरी कक्षा 6 सम्म दिवा खाजा कुरा गरिएको छ र 98 प्रकारका औषधि निःशुल्क दिने भनिएको छ। यी विषयलाई त राम्रै मान्नु पर्ला नि। यी विषय त मैले के भन्छु भने नेपालको चाहिँ स्वास्थ्य बिमा कार्यक्रमलाई यसरी डेभलप गरौँ, किन काउन्ट गर्ने के 58 प्रकारका औषधि अनि फलानु रोग लागेमा अब मृगौलाको प्रत्यारोपण चाहिँ निःशुल्क गर्ने भन्ने 10 करोड जाबो पैसा छुट्याएर फुर्ती गर्ने, व्याख्या गर्ने, यो सबै विषय सबै एकतिर पञ्चायती भयो के। बिमा कार्यक्रमलाई यसरी बनाऊ, यसरी चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ हामीले स्वचालित बनाऊ। जुनसुकै रोग लागे पनि जतिसुकै खर्च भए पनि सिस्टमले बेहोर्दिउँ, नागरिकको नलागोस्, नागरिकलाई सबै उपचार सिस्टमले उपचार गर्ने। यो विधि बनाइदिउँ, यो यति प्रकारका औषधि दियौँ, यति प्रकारका औषधि दियौँ। मृगौला प्रत्यारोपणमा तपाईँको चाहिँ निःशुल्क गर्छु भन्छ, अनि जम्मा 10 करोड छुट्याउँछ क्या यो सरकार। अनि के गर्छ यसले? त्यसो भएको हुनाले म त के देख्छु भने हो, यही बिमा कार्यक्रम यसो हेरेको बिमा कार्यक्रमलाई निजी क्षेत्रलाई
निजी क्षेत्र के निजी क्षेत्र 2-4 जना व्यापारी व्यवसायीलाई जिम्मा लगाइदिन्छ उहाँहरूले होइन। संलग्न गराउने जस्तो नीति देखियो यो बजेटमा। त्यो त एकदमै घातक हुन्छ। तर म त के देख्छु भने बिमा कार्यक्रमलाई यसरी चाहिँ बनाऊ कि त्यो बिमा सिस्टमले 100% नागरिकलाई उपचार जस्तोसुकै रोग लाए पनि जतिसुकै खर्च भए पनि निःशुल्क गर्ने त्यही सिस्टमले बेहोरिदिन्छ। यो विषय यसरी जानुपर्छ त्यसरी जाउँ न, त्यति आँट नगर्ने अनि सरकार हुन्छ। तपाईँको चाहिँ यसो केही सिटामोल बाँडेर केही यसो जीवनजलका पोका बाँडेर अनि के न गऱ्यौँ भनेर नाक ठुलाउनु पाइन्छ? सम्भव छैन। अर्को विषय तपाईँलाई सुरुमै भन्न खोज्दै हुनुहुन्थ्यो वृद्धा भत्तालाई 68 वर्षबाट नै दिने भन्ने कुरा उठेको छ। अब यो कसरी आलोचना भयो भने तपाईँहरू वृद्ध भत्तालाई चाहिँ वृद्धहरूलाई जुन अब पैसा बढाइदिने उहाँहरू चाहिँ उमेर घटाइदिने गरेर राजनीति भयो भनेर भन्न आरोप पनि लाग्यो। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यस्तो त तपाईँको चाहिँ नेपालको प्रति व्यक्ति अब भनौँ न यो जीवन दर तपाईँको चाहिँ अब बढ्दै त गएको छ, अलि बढ्दै गएको छ। पहिला हामी 58 वर्षको थियौँ भने अहिले लगभग 65 भन्दा माथि नै हुन थालिसक्यो। अब यसले नेपालको केही सूचाङ्कले त नेपालीहरू अलि पहिलाभन्दा अलि राम्रो बाँच्छन् भन्ने कुरा हो। त्यसो हुँदा अब 65 वर्ष अब 67 उहाँहरूले 65 वर्षकै चर्चा चलाउँदै हुनुहुन्थ्यो। 65, 66, 67, 68लाई वृद्ध मान्न थाल्यौँ भने त्यसले अब राज्यबाट यसो 2 पैसा आउँछ नि त भनेर खुसी त बल घट्ने भयो एउटा त्यसरी हुन्छ। राज्यबाट तपाईँको चाहिँ सुविधा पाउने कुरामा त फेरि हामी कोही पनि नकार्दैनौँ। फेरि सुविधा पाए पछाडि त सुविधा किन नलिने भन्ने हुँदो रहेछौँ। मैले देखेको छु आफ्नो सारा सम्पत्ति सबै अब एकदम ठुल्ठुलै हुन्छ तर राज्यले दिने वृद्ध भत्ता किन नलिने भन्ने, त्यो चाहिँ दिने सुविधा किन नलिने भन्ने सबैमा त्यस्तो खालको दृष्टिकोण त हुन्छ। तर ऱ्यासनल कुरा सही ढङ्गले विश्लेषण गर्ने पनि 70 नै हो। अहिले 70 नै हो। 68 भन्दा 70लाई नै तपाईँले अर्को 1000 थपेर 5000 गरिदिएको थियो भने अहिले अलि बढी त्यसको कुनै न कुनै जवाफ दिने ठाउँ त हुन्थ्यो। तर एकजना अर्थविदले के भन्नुभएको छ तपाईँको सित बसेर भने यो जस्तै हुम्लाको एउटा नागरिकको जुन औषध आयु र काठमाडौँको एउटा नागरिकको औषध आयु भनौँ या तराईको कुनै एउटा बासिन्दाको औषध आयु समान छैन। त्यसकारणले गर्दा भौगोलिक स्थिरता त्यो ठाउँको आधारमा त्यसरी चाहिँ त्यसलाई मापन गरेर वितरण गरियो त्यो राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। उहाँसँग सहमत हुन सकिन्छ। जस्तो कर्णालीमा जाने हो भने हामी 60 वर्षदेखि नै गर्नुपर्ने हुनसक्छ। अनि कर्णालीको औषध आयु नै तपाईँको चाहिँ अहिले गणना भने बिलो 50 हुनसक्छ औषध आयु नै। त्यो हिसाबले त यो 70 वर्ष पनि पुग्न भएन। हो त्यसो हुँदाखेरि तपाईँको चाहिँ मतलब कतिपय कुरा र्यान्डम भन्दा पनि हैन त्यसलाई चाहिँ अलिकति वैज्ञानिक त गर्नै पर्छ। हो तपाईँले भने जस्तो त्यो उहाँ विद्यानले भने जस्तै कर्णाली जाने हो भने 60 वर्षदेखि हामीले केही सहुलियत दिनुपर्ने हुनसक्छ हैन। तर अब काठमाडौँ उपत्यकाका मान्छेलाई पनि 68 वर्षैदेखि होइन वृद्ध भत्ता दिने जस्ता कुराहरू अब यो लिने मान्छेले नि कसरी लिने हैन, हिजो 70 वर्षदेखि दिने कुरामा खुसी मान्नुपर्ने हुन्छ। किनभने त्यो एक खालको 70 क्रस गरेपछि चाहिँ उसलाई पनि के फिल हुन्छ भने म वृद्ध भएकै हो, म वृद्ध उमेर लागेकै हो। जस्तो हामी पनि जस्तो पोलिटिकल कार्यकर्ताहरू हामी निरन्तर लागिरहेको हुन्छौँ। मैले जहिले पनि भन्ने गरेको छु गाउँमा यसो गए पछाडि चाहिँ अलि सम्मान दोसल्ला उड्न थालेपछि अब उमेर चाहिँ पार भयो है भन्ने बुझ्नुहोस् है साथी हो भनेर। एक्टिभ उमेरबाट अब के सम्मान खाने उमेरतिर गयो क्या। हिजो काम गर्ने उमेर थियो अब सम्मान खाने उमेरतिर गएपछि अब यो एक्टिभ लाइफबाट चाहिँ अलि बिस्तारै बिस्तारै पर गयो भन्ने चाहिँ त्यो बुझिन्छ। त्यसैले 65, 60, 70 होइन अथवा के अरे 68 तिरै वृद्ध भत्ता खान थालेपछि चाहिँ त्यसले मान्छेको एउटा चाहिँ त्यो मनोविज्ञानमा पनि अब म भत्ता खाने उमेरमा पुगेछु भन्ने एक खालको त्यो मनोवैज्ञानिक असर पनि त्यसो भए नेपालका राजनीतिक पार्टीहरू र सरकारमा रहने वृद्ध भत्तालाई राजनीतिक नाराको खेल नबनाइयोस् मैले भने यति हो। त्यो चाहिँ त्यसको चाहिँ उचित व्यवस्थापन र जस्तो भनौँ न मैले म एउटा कुरामा पनि अझ म चाहिँ म अहिले पनि जस्तो मान्छे उमेर निश्चित अवधि भएपछि मर्छ नै, कोही पनि अझ मरि त छैन। तर पनि मर्नु अगाडि कोही मान्छे बिरामी होला नि, आफ्नो बाबुआमा बाजे बोजू कोही बिरामी होला। छोराछोरीलाई त एकछिन भयो नि बचाउन इच्छा हुन्छ नि
होइन सास छैन्जेल आस भने बचाउने इच्छा हुन्छ हस्पिटलमा लगिन्छ, कुनै हस्पिटलमा लगिन्छ, कुनै कहिलेकाहीँ त प्राइभेट महँगो अस्पतालमा पर्छ, बाँचिन्छ कि निरन्तर उपचार गरिन्छ। कोही कोही बाँचेर पनि फर्किन्छ, बाँचेर फर्क्यो अर्को 2-4 वर्ष बाँच्यो काहीँ त भयो राम्रो भयो, कोही कोही त 10औँ दिन 15औँ 20औँ दिन हस्पिटल राख्दा पनि फर्किँदैन नि त, किनभने उसको मृत्यु अवश्यम्भावी देखिन्छ, मृत्यु हुन्छ। तर हस्पिटलको बिल उसले त्यसरी गर्दा त्यहाँ आइसियुमा राख्नु पर्ला, भेन्टिलेटरमा राख्नु पर्ला, बचाउनु कोसिस गर्नु पर्ला, महँगो महँगो औषधि लाउनु पर्ला, महँगो महँगो सुइच लाउनु पर्ला, त्यो सबैको बिल जोडिँदाखेरि 50, 30, 100 कति लाख चढ्छ। त्यसैले मैले त के देख्छु भने यो भत्ता त छ आफ्नो ठाउँमा, म त मृत्युको बिमा गरौँ भन्छु क्या। बाँचे ओके ठिक छ होइन, उपचार गर्दा बाँचे ठिक छ, सम्बन्धित परिवारले बेहोरा उपचार गर्दा बाँचेन भने त्यसमा बिमा गरिदिउँ राज्यले, त्यो राज्यको भयो छोड्नु। त्यसो भए तपाईँ भन्नुहुन्छ वृद्धा भत्ता पनि यदि तपाईँले मृत्यु बिमा गर्ने भने त्यो उपयुक्त छैन भन्नु होइन, मैले होइन वृद्धा भत्ता 70 भन्दा माथि त आवश्यकै छ, तर तपाईँको चाहिँ त्योभन्दा माथि मृत्युको चाहिँ राज्यले 100% बिमा गरौँ भन्ने म भए गर्छु, फेरि म भए गर्छु, मैले जिम्मा पाएँ गर्छु। तपाईँ भाइ यो पनि गर्नुहुन्छ, अघि हामीले भन्यौ नि सबैले गर्यो नि बिमा हो, म 100% उपचार चाहिँ गर्ने भन्नुभयो। अर्को विषय चाहिँ जस्तो तपाईँले भौगोलिकताको आधारमा कुनै हुम्लाको नागरिक, काठमाडौँको नागरिक या पोखराको नागरिक या चाहिँ कुनै तराईको एउटा जिल्लाको नागरिकको औसत आयुको आधारमा त्यो मापन गरेर भत्ता दिनुपर्ने त्यो सुरु गर्नुहुन्छ, त्यो पनि गरिन्छ। त्यो मात्र होइन, म त तपाईँको चाहिँ किन यति उमेर तोक्दै जाउँ, जस्तो यहाँ किसानलाई त्यो अघिल्लो सरकारको पालामा तपाईले कुरा किन लानु भयो त्यसो भए? सीधा प्रश्न तपाईलाई आयो। किसानको बारेमा अलिकति यहाँ बोलेको देखिन्छ। जस्तो किसानलाई तपाईको चाहिँ सुविधाको कुरा गर्दै गर्दा, जस्तो अहिले अघिल्लो सरकार हामी हुँदा हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गर्यौं। अनि यसमा म आउँछु, म यसमै जोडेँ, किसानसँग जोडेर यसमा हो, यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई बरु यसलाई नै तपाईले चाहिँ स्ट्रेन्थेन गरेर यसलाई अलि दायरा फराकिलो गरेर त्यो के कति प्रतिशत 10% किन भन्दैछ, 100% हाल्न, किसानलाई तपाईको चाहिँ पनि त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदेऊ। जस्तै एउटा किसानले मासिक चाहिँ 1000 जम्मा गर्यो भने राज्यले अर्को 1000 थप्देऊ, फरक परेन हैन? किसान पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदेऊ। अनि त्यसपछि किन 68 किन 70 के बेगारमा चाहिँ अनि व्याख्या गरिरहनु पर्यो, हुम्ला जुम्ला तराई कहाँ किन व्याख्या गर्ने? उसले पनि निश्चित अवधि पछाडि म किसान पनि त रिटायर हुन्छु भनेपछि उसलाई त्यहाँबाट देऊ नि त, त्यही सिस्टमबाट भत्ता देऊ। ल ठिक छ, तपाईले यसमा नि आउनुभयो। अर्को विषय आएको छ, राष्ट्र सेवक कर्मचारी लगभग 5 लाख जतिलाई 15% या भनौँ तलब वृद्धि गरिएको छ। यो भनेको कतिपयले कसरी पनि भने महँगी नियन्त्रण गर न, महँगीलाई घटाऊ, त्यसो भने तलब पनि बढाउनु पर्दैन, किनकि तिमीले जति तलब बढाउँछौ त्यति महँगी बढ्छ, त्यसको के अर्थ रहेर भन्ने सवालका प्रश्न पनि उठे। यो राष्ट्र सेवक कर्मचारीको सवालमा 15% तलब भत्ता बढाउने विषय चाहिँ कतिको उपयुक्त छ, ल भन्नुहोस् त? उपयुक्त अनुपयुक्त भन्दा पनि यो त पुगेन, पुगेको छैन। राष्ट्र सेवक कर्मचारीहरूलाई जुन वृद्धिको अहिलेको रेसियो पुगेन, महँगीको हिसाबले भन्नुहोस् त, महँगीको हिसाबले पुगेन। तर अहिलेको चाहिँ देशको अर्थतन्त्रको मूल्याङ्कन गरेर भन्नुहोस् त? होइन, अर्थतन्त्रको हिसाबले महँगी तपाईको चाहिँ नियन्त्रण अर्को पाटो हो हैन, तर तपाईको चाहिँ कोही एउटा राष्ट्र सेवक कर्मचारीले आफ्नो जीवन वृद्धिको लागि इमानीहरूले है, बेइमानीहरूले त के जे गर्छन्, भ्रष्टाचार गर्छन्, के गर्छन्, कमाउँछन्, पर्सेन्ट लिन्छन्, कमिसन लिन्छन्, अनेक गर्छन्। तर इमानदारपूर्वक चाहिँ बाँच्ने राष्ट्र सेवक कर्मचारीहरू जो ठुलो सङ्ख्यामा छ, टोटल सङ्ख्याको लगभग 70-80% इमानी नै मान्छे छन्, 5-7%, 10-15% मान्छेले हो बेइमान गर्ने हैन। त्यसैले तपाईको चाहिँ त्यस्तै इमानी मान्छेहरूलाई यो तलबले पुग्दैन र अनि त्यसपछि महँगी नियन्त्रण अर्को पाटो हो। तर एउटा थरीबाट कसरी विश्लेषण हुन थालेको छ भने यो अहिले देशको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ अगाडि बढ्दैछ भनेर एउटा रङले विश्लेषण गर्नेहरू पनि छन्। त्यो सवालमा देशको अहिलेको अर्थतन्त्र हेरेर सबैभन्दा पहिला तिमीले यहाँको चाहिँ जुन महँगी बढिरहेको छ यसलाई घटाऊ, त्यो घटाइदियो भने त जति तलब छ त्यसले पनि पुग्छ नि अहिले। यो सवालको महँगी नियन्त्रण चाहिँ तपाईको चाहिँ कस्तो चिज हो? हेर्नुस् महँगी कहाँ पुगेको छ आज? हो, एकदमै यो त भयावह भयो, नियन्त्रण गर्नै सकेन।
हिजो कुनै बेला नेकपा एमाले अर्थात् त्यति बेला नेकपै थियो, केपी ओलीले अगुवाई गरिरहँदाखेरि 1 रुपियाँ 2 रुपियाँ पेट्रोलियम पदार्थमा बढ्यो भने जुलुस गर्थे साथीहरू, होइन, संसदै अवरोध गर्थे। अनि आज तपाईँको चाहिँ 1 हप्ताभित्र 2 पटक बढाउँदा 20 रुपियाँ बढाइरहेछ। अनि अर्थमन्त्रीज्यूले पार्लियामेन्टमा बजेट भाषण सुनाउँदै गर्दा बजेट भाषणको किताबमा लेखेको भन्दा बाहेक थप कुरा बोल्न पाइँदैन वास्तवमा। फेरि यही प्रश्न आए, तपाईँलाई दोहोरो प्रश्न गरिहालेँ मैले। 1 रुपियाँ 2 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य बढाउँदाखेरि साथीहरूले संसद अवरुद्ध गर्थे। अहिले हप्तामा 2 पटक 20 रुपियाँसम्म बढ्दाखेरि तपाईँहरू पर्दैपछि हुनुहुन्छ। तपाईँहरूको राजनीतिक मुद्दा भयो भने तपाईँहरू अवरुद्ध गर्नुहुन्छ, तर यो जनताको मुद्दा तपाईँहरू अवरुद्ध गर्नु। हामीले त्यो मुद्दामा अब संसदमा तपाईँको चाहिँ गर्दै आइरहनु भएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्यौँ, छलफलमा पनि ल्याउनुहुन्न क्या उहाँहरू। हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छौँ, त्यो संसदमा छलफलमा ल्यायो भने त हामी त्यहाँ कुरा राख्थ्यौँ नि त, होइन, कुरा राख्थ्यौँ। त्यो सार्वजनिक महत्त्वको प्रस्ताव हुन्थ्यो, त्यसमा छलफल गर्थ्यौँ। त्यो समेत पनि छलफल गर्न डराइराख्नु भएको छ सत्तापक्ष, होइन। अब मुलुक त एक हिसाबले यो अहिलेको सरकार रहेसम्म यो अव्यवस्थामै जान्छ, मुलुक अधोगति अव्यवस्था। र अर्को अझै तपाईँको डरलाग्दो कुरा के हो भने तपाईँलाई म यहाँ सुनाउँ, 2047 सालमा तपाईँको चाहिँ जुन हामीले आन्दोलन सफल गरेर 48 को चुनावपछि काङ्ग्रेस बहुमतमा सरकार आयो, उहाँहरूले आर्थिक उदारीकरणको नीति लिनुभयो। त्यो नीति लिए पछाडि त्यही नीतिको जगमा टेकेर निजीकरण गरेर देशका धेरै उद्योगहरू चाहिँ निजीको हातमा सुम्पिदिनु भयो, धेरै सस्तोमा। कसले चलायो त ती उद्योगहरू? कहाँ छ आज? सबै सिद्धियो, होइन त हो। जब तपाईँको चाहिँ त्यो नेपालको उद्योगहरू बढ्नु सट्टा त्यो भएका उद्योगहरू सबै कोल्याप्स हुँदै एकको ताला लाग्दैछ गयो नि, तब नेपालको श्रम शक्तिले के त रोजगारी पाएन यहाँ। हो, त्यो रोजगारी नपाएपछि त्यो श्रम शक्ति विदेश हान्यो, पासपोर्ट दिँदै विदेश हान्यो। त्यस पछाडि फेरि 52 सालबाट हामीले के अरे फागुन 1 बाट दीर्घकालीन जनयुद्धको नामबाट एउटा शक्ति युद्धमा लाग्यो। त्यसपछि 10 वर्ष द्वन्द्वमा फस्यो। त्यसपछि पनि तपाईँको युवा शक्ति चाहिँ कि त गाउँमा बस बन्दुक बोकेर हिँड, कि त पासपोर्ट च्याप विदेश भाग। अनि त्यसले के भयो भन्दा विदेश जाने र विदेशमा काम गर्न जाने कुरा चाहिँ त्यो नेपालको एउटा चाहिँ मनोविज्ञानै बन्यो। पल्लो घरको फलानु गयो, साइला गइसक्यो, ठाइला गइसक्यो, फलानु गयो, जेठा गइसक्यो, फलानु चाहिँ गइसक्यो, म किन नजाने भने ऊ पनि गयो, सबै गयो। र त्यो ट्रेन चल्दा चल्दा आज 70-80 लाख युवाहरू कहाँ छन्? विदेशमा छन्, काम गर्छन्। त्यो विषयलाई सम्बोधन गर्नको लागि तपाईको 3.5 वर्षको सरकारमा पनि सम्मानियो कि ढङ्गले सम्बोधन भएन। यहाँनिर म आउँदैछु, अनि यसरी चाहिँ तपाईँ गएपछि हो अब यो बजेट चाहिँ फेरि जसरी 48-49 सालतिरको नेपाली काङ्ग्रेसको नीति तथा कार्यक्रम र बजेट थियो, ठ्याक्कै त्यो चाहिँ उद्योग धन्दालाई समाप्त गर्ने प्रस्थान बिन्दु बन्यो नि। यो वर्षको 79-80 को आर्थिक वर्षको चाहिँ नीति तथा कार्यक्रम र बजेट चाहिँ हिजो उद्योगहरू समाप्त गर्ने चाहिँ प्रस्थान बिन्दु थियो। आज 79-80 को नीति तथा कार्यक्रम र बजेट चाहिँ संस्थानहरू समाप्त गर्ने प्रस्थान बिन्दु भयो। अब नि हेर्दै जानु होला, निजीकरणको नाममा के समाप्त हुँदैछन्? अब एनएसी समाप्त गर्छ, आयल निगम समाप्त गर्छ, हेर्दै जानु होला है। तपाईँको चाहिँ हाम्रो टेलिकमलाई समाप्त गर्छ, विद्युत प्राधिकरणलाई अब समाप्त गर्छ। केही वर्ष 1, 2, 3, 4, 5 यस्तै वर्षभित्र ती संस्थानहरूभित्र तीभित्र भाँड भैलो सिर्जना गर्नेछन्। त्यस पछाडि यो चाहिँ अब सरकारले चलाउन सकिँदैन भन्छ र यो संस्थानहरू निजीकरणको नाममा केही सीमित नाफाखोर व्यवसायहरूको हातमा पारिदिन्छ। अब यसमा तपाईँ यही हुनेवाला हो। अब यसपछि के हुन्छ त भन्दाखेरि यसपछि अझ रोजगारी चाहिँ थप रोजगारी राष्ट्रमा हुँदैन र अरू थप युवाहरू विदेशमा जानेछन्। तर एमालेको सरकार हुँदा चाहिँ तपाईँको चाहिँ किन गरेन? म तुलना गर्छु, प्रश्न नै गर्छु। अझै तपाईँलाई अझै प्रश्न बाँकी छन् कि एक दुईवटा। यो जस्तो अर्को विषय के उठेको छ भने किसानलाई योगदानका आधारमा पेन्सनको व्यवस्था गर्ने भनेको सामाजिक सुरक्षा कोषमा योगदानमा आधारित सामाजिक कोषमा आबद्ध गरायो भने गरेकै छैन त। म त गराए हुन्छ भन्ने उसमा छु। यो त ल्यायो त किसानलाई योगदानका आधारमा पेन्सनको व्यवस्था गरिनेछ भनेर भन्नु। कहाँ तपाईँको चाहिँ त्यो उनले बेचेको कृषि वस्तु उनले जुन बेच्छ त्यसको 10% चाहिँ के दिने भनेको छ क्या।
त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउने कुरा गरेका छैन। अनि यो पनि के किसानहरूको मनोविज्ञानलाई भोटमा कन्भर्ट गर्नको लागि आएको? त्यति मात्रै हो, भोट पाइन्छ कि भनेर मात्र आएको हो। र बजेट फेरि धेरै नै कम छ, त्यसमा बजेटै छुट्याएको छैन। सबभन्दा बढी 5 बजेट त अहिले खरबको कृषिमै कोषको कुरा गर्छ, छुट्याइएको छ। कहाँ छुट्याउँछ? 5 खरबको तपाईँको चाहिँ कोषको कुरा गर्छ, छुट्याउँछ 1 अरब। 5 खरब भने 500 अरब हो के, 500 अरब हो। 500 अरबमा 500 अरबमा 1 अरब छुट्यायो भने कति प्रतिशत भयो होला? अब यता त्यति छुट्याएर अनि त्यही भएर नारा राम्रो देखिया छ हैन? तल त्यही त मैले त्यही भएर भनेको, खोदा पहाड निक्ला चुहा, ठुलो कुरा गरिदिएको छ। तल एउटा मुसो टुक्रुकै भेटिन्छ क्या, भेट्ने बेलामा एउटा मुसो भेटिन्छ। तर आलोचना गर्न चाहिँ सजिलो छ, तर आफै सरकारमा भएका बेला जुन ढङ्गले बजेट ल्याउनु पर्ने हो त्यो ल्याउनु चाहिँ साह्रै कठिन हुँदो रहेछ होइन? त्यही जति हिजो हामीले पूर्ववर्ती सरकारले जे कुराहरू अगाडि बढायौँ त्यसलाई नै तोडमरोड गर्दै, जस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोष, यही चिजलाई अलिकति तोडमरोड गर्दै यतापट्टि किसानलाई केही गर्न खोजे जस्तो देखिन्छ, तर बजेट दिएन होइन? नारा ल्याइदियो, बजेट दिएन। अब यसलाई त्यही योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदियो भए भइहाल्थ्यो त, सकिहाल्यो होइन? त्यो त छैन। तर हिजो हामीले चाहिँ तपाईँको विदेशमा चाहिँ गएका श्रम शक्तिलाई स्वदेशमै आओस् न त भनेर हामीले के भन्यौँ? तपाईँले व्यवसाय गर्नुहुन्छ भने, तपाईँसँग कुनै धितो राख्ने चिज छैन भने ओके त शैक्षिक प्रमाणपत्र धितो राखेर पनि लोन पाइन्छ भन्यौँ नि हामीले। त्यो कार्यक्रम लागू गऱ्यौँ। विदेशबाट फर्केर आएका युवाहरू स्वदेशमा कुनै रोजगारी गर्छु भन्यो भने तपाईँले कुनै प्रपोजल बनाऊ, व्यवसायको प्रपोजल बनाऊ, त्यसलाई एकदम तपाईँको चाहिँ सस्तो ब्याज दरको ऋणहरू दिन्छौँ भन्यौँ। गरिरहेछन्, धेरै मान्छेहरूले काम गरिरहेछ, थालेका छन्। यी विदेशबाट चाहिँ सिकेर आएको चाहिँ तपाईँको चाहिँ उसको सिपलाई उसले सदुपयोग पनि गरिरहेछ, राम्रो पनि गरिरहेछ कतिपय साथीहरूले। मतलब यो त हामीले सुरुवात गऱ्यौँ नि त होइन? अब तपाईँको चाहिँ धेरै चिजहरू हामीले हिजो अगाडि बढाएका कुराहरू, त्यसमा अलिअलि यसो नारामा अलिकति के, जस्तो समृद्ध नेपाल सुखी नेपाली किन भन्न सक्दैन कि यो सरकार? नेपाललाई समृद्ध बनाउँछु, यो नेपाली जनतालाई सुखी बनाउँछु किन भन्न सक्दैन? त्यही नाराको जगमा बनाउ न कार्यक्रमहरू बनाउँदाखेरि, बजेट बनाउँदाखेरि। यो बजेटको अहिलेको आकारको बारेमा अलिकति सफल गरौँ। 17 खर्ब 93 अर्ब 83 करोडको बजेट छ। यो अघिल्लो पटकको सरकारले ल्याएको भनौँ, तपाईँहरूले ल्याएको बजेटलाई प्रतिस्थापन गरेको बजेटको भन्दा झन्डै 24% बढिरहेछ। यो बजेट अहिलेको यो अर्थतन्त्र र समग्र देशको अवस्थालाई हेरेर उपयुक्त छ कि छैन? शून्यको बजेट, वास्तविकतामा आधारित छैन। के वास्तविकता होइन? होइन। नेपालको त्यो 17 खर्बको बजेट बन्ने हालतै छैन। उसले तपाईँको चाहिँ 12 खर्ब सानसुन मात्रै राजस्वको अनुमान गरेको छ। 5 खर्ब जति त तपाईँले उसले ऋण ल्याउँछु भन्छ क्या, उसले ऋण ल्याएर चलाउँछु भन्छ। 12 खर्ब त राजस्वबाट उठाउने भनेको छ। अनि त्यही हो नि त वास्तविकता। 12 खर्ब राजस्वबाट उठाउँछु भन्छ, 55 अर्ब जति उसले त अनुदान प्राप्त गर्छु भन्छ। अरू न्यून बजेट के गर्छु भन्छ भन्दा ऋण ल्याउँछु भन्छ। अनि अघिल्लो वर्ष नेकपा एमाले सरकार चलाउँदा अलिअलि चाहिँ तपाईँको चाहिँ 2 खर्ब जति चाहिँ ऋण लिन्छु भन्दा पनि तपाईँको चाहिँ यत्रो घोग्रो स्वर फुलाएर चाहिँ तपाईँको चाहिँ ऋणले मुलुक चल्छ भनेर भन्नेहरू आज 5 खर्ब धन्नै 5 खर्ब ऋण लिएर चलाउँछु भन्छ क्या। अनि त्यो त नेपाली जनतालाई सिधै तपाईँ धोका दिएर नेपाली जनताको टाउकोमाथि ऋण थोपर्दै होइन? अनि त्यो ऋण थोपरेर के गर्ने? भ्रष्टाचार गर्ने, कमिसन खाने, सीमित व्यक्ति मोटाउने, यही त होला नि तपाईँको चाहिँ हो। 17 खर्बलाई बनाउने र निरपेक्ष गरिबी निवारण गर्नमा बजेट केन्द्रित गरेको छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ। त्यो कहिले भनेको छैन। मैले त्यही भएर 30 वर्ष अगाडिदेखिको बजेट भाषण पढ्दै जानु के, निरपेक्ष गरिबीको रेखामुनि रहेकालाई अपडेट गर्छु सबैले बोल्दै आयो। मैले भने त्यसमा फेरि हामी चाहिँ चोखो छौँ म भन्दिनँ है। हामी पनि पटक हामी पनि सरकारमा छौँ हो। हामीले तुलनात्मक रूपमा केही न्यून गर्न कामहरू चाल्यौँ, केही तपाईँको चाहिँ जनतालाई अलिकति राहत दिने कामहरू गऱ्यौँ, गरिबीको रेखामुनिबाट उठाउने कार्यक्रमहरू लागू गऱ्यौँ, सुकुम्बासीहरूलाई जग्गा वितरणका कामहरू अगाडि बढायौँ। त्यसैले त नेपाल अति कम विकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा चाहिँ प्रमोट हुने कुरा अगाडिबाट इन्डिकेटरले त्यो देखाउँछ नि।
हामी आएपछि हामीले ती कार्यक्रमहरू अगाडि बढ्यौँ र केही न केही इन्डिकेटरहरू चाहिँ अगाडि बढ्यो। यो अर्को सम्भव चाहिँ एउटा सम्भावना छ कि छैन यो प्रश्न गर्छु। आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुल 30% कम गर्ने भनेर भनेको छ, त्यो सम्भावना छ कि छैन? आयातमा तपाईँको चाहिँ खाना खानै पर्छ। आयातमा 30% कम गर्ने भने चाहिँ उत्पादनमा 30%ले वृद्धि गर्ने भनेको भने हो। र मेरो चाहिँ त्यसमा एउटा उ छ, तपाईँको चाहिँ के तर्क छ भने हो हामीले भेरी बबई तपाईँको चाहिँ डाइभर्सन सुरुवात गऱ्यौँ, अन्तिममा काम पनि लगभग अब सिँचाइ पनि सुरु भइसकेको छ। त्यसपछि तपाईँको चाहिँ सुनकोशी मरिन डाइभर्सन चाहिँ को सिँचाइको छौँ, त्यो धन्नै तपाईँको चाहिँ हाम्रो तराईको सर्लाही, सिराहा, धनुषा, सप्तरीसम्म पनि होइन तपाईँको चाहिँ लाखौँ हेक्टर जमिन सिँचाइ हुन्छ। अब यो हामीले घोषणा गऱ्यौँ, अगाडि बढायौँ, शिलान्यास भएको छ, कार्यक्रम अगाडि बढ्छ होइन। अब यस्तो यो लागू हुनलाई, यो सबै काम हुनलाई अझ 4-5 वर्ष त लाग्छ होला। हामीले सिँगै सुनकोशीलाई मरिनमा डाइभर्ट गर्ने। अब यस्ता ठुला हाई प्रोजेक्टबाट तपाईँको चाहिँ धानको उत्पादन त बढ्ला होइन, तर टाइम लाग्छ र यही वर्ष यो लागू हुँदैन। यही वर्ष चाहिँ जुन 70%, 30%को कुरा गर्छ नि, यही वर्ष त लागू हुन्न। कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष पनि मनाइने भन्ने होइन। तपाईँले यति कुरा 30%लाई बढाउनको लागि त भनेको होला। यो वर्ष नै के गर्छ भने हिजो हामीले रासायनिक मलमा दिइरहेको चाहिँ 30 अरबको अनुदान झारेर 15मा झार्छ, अनि ऊ भन्छ धानमा चाहिँ वृद्धि गराउँछु भन्छ क्या। हास्यास्पद कुरा के। तपाईँको चाहिँ रासायनिक मल अनुदान त कुरै छोडिदिउँ, रासायनिक मल टाइममा किसानले पाइरहेको छैन। अनि त्यस पछाडि तपाईँको चाहिँ यस्तो होला, म तपाईँलाई बताउँछु। अहिले 2-4 दिनमा यो 15-20 दिनमा के भएको छ भने म तपाईँलाई बताउँछु। एकदम हाम्रो चाहिँ अर्थतन्त्रमा वैदेशिक मुद्राको सञ्चिति पनि घट्यो भनेर अर्थमन्त्री स्वयंले स्वीकार्यो नि त। त्यो चाहिँ सञ्चिति घट्नुमा के भएको छ भने त्यो तपाईँको चाहिँ सुपारी, केराउ जस्ता चिजहरू क्याबिनेटले नै निर्णय गरेर डलरमा नेपाल भित्र्याउने, अनि त्यो बिचमा मार्जिन राखेर छाप लगाएर नेपालको उत्पादन भनेर फेरि विदेशतिर भारततिरै सप्लाई गर्ने एउटा बिचका बिचौलिया चाहिँ व्यापारीहरूले अब कति प्रतिशत यी राज्य सञ्चालकहरूले पाए म थाहा पाउँदिनँ। नीति तथा कार्यक्रमको बेला मैले आफैले त्यो प्रश्न राखेँ, अनि त्यसपछि प्रधानमन्त्रीज्यूले जवाफ पनि दिई टोपल्नु भयो। तर त्यो विशुद्ध बीजको चाहिँ मार्जिन खाने हिसाबले गरिएको थियो। अनि त्यस पछाडि तपाईँको चाहिँ अस्ति शनिबारको दिन राति राष्ट्र ब्याङ्कले एउटा चाहिँ परिपत्र जारी गर्यो। तपाईँको चाहिँ कति अरबको थियो होला मलाई थाहा छैन होइन, त्यो चाहिँ सुपारी ल्याउने परिपत्र जारी गर्यो। अनि त्यसपछि स्वाटै नेपालमा त्यसबाट सुपारी भित्रियो। अनि त्यसपछि भोलिपल्ट आइतबार सच्यायो त्यो निर्णय। त्यो निर्णयको आधारमा कति अरबको चाहिँ यहाँ चाहिँ तलमाथि खेल भइसक्यो। अनि यस्ता गर्नेहरूले भोलि धानमा पनि त्यही गर्छ, अवैध तरिकाबाट धान आउँदैन। अब अवैध तरिकाबाट धान आउँछ, वैध तरिकाबाट आयो भने त त्यो 30% के गाउँलाई त प्रतिबन्ध लाउने कुरा भइरहेछ हैन। यो सबै किनभने यहाँ राष्ट्रमा उत्पादन छैन, यो सबै कमिसनको खेल हो। सबै कमिसनको खेलको लागि त्यो मिलोमतबाट गरिएको हो। यो चाहिँ के हुन्छ भने तपाईँको चाहिँ मैले भने नि कि अस्ति सुपारीमा चाहिँ सबै त्यही हो। चिनी त तपाईँको अवैध तरिकाबाट नेपालमा आउने, नेपालको चिनी कारखानामा चाहिँ प्याकिङ गरेर नेपालको छाप लाउने, बेच्ने, यही हो। अनि नेपालको उखु किसानको उखु किन बिक्दैन भन्दाखेरि भएको त्यही हो नि। चिनी कारखानाबाट चिनी चाहिँ उत्पादन भएको भए देखिन्छ, तर नेपाली किसानले चाहिँ उखु बिक्दा पनि बिक्दैन, उखुको पैसा रेट पनि पाउँदैन। त्यसो भए यहाँबाट चाहिँ चिनी पठाउँदैनौ भन है भनेर भन्न लगाएर त्यो सेटिङ गरियो। यस, यो अब धान गहुँ ल्याउँदिन भन्दा धान चाहिँ 30% चाहिँ तपाईँको चाहिँ हामी आयात चाहिँ रोक्छौँ भन्नुको मतलब के हो भन्दाखेरि अवैध तरिकाबाट भित्र्याउने हो। नेपालको आवश्यकता त आखिर पुरा भइ नै हाल्छ। अवैध तरिकाबाट कमिसन खाएर भित्र्याउँछ र हामीले यति त्यो रेकर्डमा राख्दैन क्या। त्यो
रेकर्डमा राख्यो भने त अब उसले यो आज बोलेको छ होइन। हो, यो सिधा सिधी चुनावलाई अब 6 महिनापछि हुने राष्ट्रिय चुनावलाई खर्च उठाउँछ यो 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 बजेट भाषणले। अर्को विषय चाहिँ सामान्य खर्चतर्फ 42% छ होइन, अब पुँजीगत खर्चतर्फ 21% छ। यसले जसरी लिएको जस्तो छ नि विकास र समृद्धिको कुरा छ, अहिलेको देश झिलिमिली गर्छु भन्छ क्या। यो कतिको सम्भव छ? त्यही त, त्यति राखेर अनि देश झिलिमिली गर्छु भन्छ क्या। असम्भव हो यो। ऋण त 28% लिँदैछ, टोटल बजेटको 28% ऋण लिन्छ, अनि विकास बजेट कति भन्छ? 21%। ऋणभन्दा कम विकास बजेट छ। ऋणै लिएन भने विकास पनि हुने के हुन्छ? तपाईँले अघिल्लो पटकको सरकारमा लगभग 16 खर्बको हरारी बजेट ल्याउनु भएको थियो होइन त? त्यही हरारी थियो क्यार। त्यो तपाईँहरूले ल्याएको बजेटलाई पनि घटाइयो क्यारे, 14 खर्ब हरारीमा ल्याइयो जारियो होइन। यो हिसाबले हेर्दा तपाईँहरूले पनि त जुन एउटा आकलन नगरिकन अचुवाको हर बजेट ल्याउनु भएछ भन्न मिल्यो नि। होइन, तपाईँको चाहिँ नेपालको चाहिँ करिब करिब यस्तो भयो, कमसेकम 14-15 वर्ष जस्तो भयो रियलिस्टिक बेसमा बजेट छैन। जतिसुकै मयु भन्ने अर्थमन्त्री अर्थज्ञाता होइन आए पनि म चाहिँ आरोपै लगाउँछु, यी कोही अर्थज्ञाता पनि होइन, यी कोही एकदम जान्ने सुन्ने पनि होइन, यी सबै चलिआएको व्यवस्थालाई कन्टिन्यू गर्न सही गर्नेहरू हुन् होइन। तपाईँको चाहिँ यदि अर्थतन्त्रलाई रियलिस्टिक बेसमा जाने हो भने तपाईँले भनिहाल्नु, हामी कहाँ अर्थविद त छन् नि, अर्थशास्त्रबारे राम्रो अध्ययन गरेका व्यक्तिहरू पनि हुनु होला। जसरी यो बजेट बनाउँदाखेरि हरेक क्षेत्रका व्यक्तिहरूसँग परामर्श गर्नु पर्ला। के परामर्श म भनौँ न, ओके, रोजगारको यावत किसिमको चाहिँ डाटा लिएर छलफल गरेर परामर्श गरेर बजेट तयार पार्नु पर्ला। त्यसरी बजेट तयार पारे चाहिँ पार्दैन तपाईँहरूको सरकारको पालामा। अनि मेरो आरोप होइन, रियलमा के छ भने जस्तो अर्थ मन्त्रालय कर्मचारी साथीहरू हुन्छन्, रियली कुरा त थाहा होला नि त। मन्त्रालयहरू छन्, मन्त्रालयको कार्यक्रमहरू के चलिरहेको त रियल त थाहा छ नि त उहाँहरूलाई। मन्त्री पो भर्खर आयो, थाहा नहुन सक्छ, थाहा छ। तर मन्त्री नयाँ फेरिन साथ तथ्याङ्क किन फेरिन्छ? यी गडबड छ भन्ने देखिन्छ क्या। मन्त्री आउनु साथ तथ्याङ्क फेरिन्छ, मन्त्री नयाँ आउँछ तथ्याङ्क नयाँ हुन्छ, अर्कै हुन्छ। एउटा मन्त्री हुँदा तथ्याङ्क अर्को हुने, अर्को मन्त्री हुँदा तथ्याङ्क अर्को हुने हुन्छ र कि अध्ययन अनुसन्धान जस्तो भनौँ न, यही अस्ति म नीति तथा कार्यक्रमको आयो, म सानो उदाहरण दिउँ। जस्तो तपाईँ रेलमार्गको बारेमा सम्भाव्यता अध्ययन गरेर कतिपय चाहिँ प्रोसेसहरू अगाडि बढेर टेन्डर भएर काम भइरहेछ क्या, तर नीति तथा कार्यक्रममा आउँछ सम्भाव्यता अध्ययन गर्छु भन्छ क्या। थाहा छैन होला र त्यो रेल सम्बन्धी चाहिँ त्यो सम्बन्धित मन्त्रालयको कर्मचारीहरूलाई टेन्डर भएर कामै भइरहेछ। तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ होइन मुआब्जा वितरण भइरहेछ, अनि त्यसलाई अब सम्भाव्यता अध्ययन गर्छु भन्छ। एक घर एक धाराको चाहिँ अवधारणा हामीले अघिल्लै चाहिँ सरकारहरूको पालामा हामीले सुरुवात गरेर त्यो कार्यक्रम चलिरहेछ, भर्खर त्यसको चाहिँ अवधारणा सुरु गर्ने कुरा गर्छ। अनि अर्थकै तपाईँको चाहिँ कैयौँ तथ्याङ्कहरू हेऱ्यौ, हिजो एकजना अर्थमन्त्री हुँदा अर्कै तथ्याङ्क हुन्छ, अलिकति प्रतिशत तलमाथि होला, घट्ला वा बढ्ला, तर तथ्याङ्कमै तोडमरोड छ। त्यसैले यो तपाईँले अर्थविद भन्नुहुन्छ केही भन्नुहुन्छ, जेसुकै भने पनि देख्ने त उही होला नि त। एउटा डक्टरले एउटा बिरामीलाई हेर्दाखेरि होइन, त्यो बिरामीको रोग एउटाले हेर्दा अर्कै, अर्कोले हेर्दा अर्कै हुन्छ र के? त्यसो भएपछि त्यसैले केन्द्रित ढङ्गबाट तपाईँको चाहिँ हो तथ्याङ्क अर्थविदहरूले पनि आफू कुन विचारमा इन्फ्लुएन्सेड छ, आफूलाई लाभ हुने ढङ्गबाट उसले व्याख्या दिने हो, विश्लेषण दिने हो। त्यसलाई सही अर्थविद भन्न सकिँदैन, त्यो चाहिँ दृष्टिकोणको रङमा चाहिँ दिने तथ्याङ्कहरू हुन्, र दृष्टिकोणको रङमा जब उसले चाहिँ आफ्नो दृष्टिकोण राख्छ त्यसलाई विद भनिँदैन। अब फेरि कृषि मन्त्रीले भन्नुभएको छ 1 वर्षभित्र कृषि उपजका सामग्रीहरूमा आत्मनिर्भर बन्ने भनेर भन्नुभएको छ, र अघि हामीले अलि अगाडि चर्चा पनि गऱ्यौँ। त्यो आधारमा हेर्दाखेरि सम्भव रहेछ के त उहाँहरूले भन्दै हुनुहुन्छ? अब मैले त्यही भएर आज पार्लिमेन्टमा पनि मैले बोलेँ, सत्ता पक्षका मान्यजीहरूले यो चाहिँ सुनकै फुल पार्ने हो भन्ने जसले व्याख्या गर्नुभएको छ। शुभकामना छ, पार्नुहोस्, हेरौँ त 1 वर्ष। मैले त्यसपछि पनि भने कि सुनकै फुल पार्नुहोस्, पारेन भने खाली छ हेरौँला भनेको छु नि, होइन? तपाईँले भनेअनुसार यो बजेट हेर्दा सुनको फुल पार्ने जस्तो ढङ्गले ल्याइएको छ भन्ने व्याख्या गर्नुभयो, त्यसरी व्याख्या गर्नुभयो।
त्यसो भएको हुनाले अब हेरौँ उहाँहरूले चाहिँ ल यस्तो गर्ने त्यो पनि गर्ने ऊ पनि गर्ने भन्नुभएको छ नि। अन्त नजिकै छ के 1 वर्ष बित्न टाइमै लाग्दैन। 1 वर्ष बित्न टाइमै लाग्दैन। फेरि 6 महिनापछि चुनाव हुनेवाला छ। अब चुनाव गर्नको लागि चुनावलाई यति खर्च लाग्छ भनेर बजेट समेत छुट्याउँदैन। बजेटको व्यवस्था गरेको छु भन्छ क्या। तपाईँ चुनावलाई लाख करोड त खर्च हुने होइन नि, केही अरबमै जान्छ नि त खर्च त, होइन? अनि केही अरबमै जाने खर्च चाहिँ बजेटको व्यवस्था छु भनेर टारेर मिल्छ? तोक्नु पर्दैन बजेट। त्यसैले यसपटकका हरेक बजेटका शीर्षकहरूमा, त्यसैले इतिहासकै यो चाहिँ अर्थहीन बजेट भन्नुको मतलब हरेक शीर्षकहरू तोकिएका शीर्षकहरूमा बजेट एलोकेट हुनुपर्छ। र यसपटकको बजेटको प्याटर्न हेर्दाखेरि धेरै शीर्षक भन्या छ, राखिया छ। यहाँ बजेट व्यवस्था गरेको छु, यहाँ बजेट व्यवस्था गर्छु, बजेटको चाहिँ उचित व्यवस्था गरेको छु। छोटो सुन्नु न, हामीसँग समय अलिकति अभाव पनि छ। अन्य एउटा प्रश्न छ तपाईँलाई। यो अहिलेको सरकारले जहिले अहिलेको अर्थतन्त्रको अवस्था हेरेर र हामीसँग अहिले चाहिँ बढ्दो बेरोजगारको दर या भनौँ लाखौँ युवाहरू विदेश जानुपर्ने अवस्था र अहिलेको देशको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै ल्याउनु पर्ने बजेट र त्यसले हेर्ने चाहिँ क्षेत्रहरू कसरी चाहिँ समावेश गरेर ल्याउनु पर्थ्यो, यसमा चाहिँ तपाईँले सठिक ढङ्गबाट भन्नुहोस् त। मेरो चाहिँ म पर्सनल्ली है, म यो यस्ता कतिपय विषयहरूमा मेरो पार्टीसँग नि सायद जोडिँदैन होला। तपाईँको व्यक्तिगत म व्यक्तिगत के भन्छु भने खास गरी नेपालको उत्पादन वृद्धिमा आन्तरिक ग्राहस्थ उत्पादनको लागि 2-3 वटा यस्तो आइटममा स्ट्रोक हान्नुपर्छ कि त्यो आइटमले मुलुकको ग्राहस्थ उत्पादन हुन सकोस्, मान्छेलाई रोजगारी यहीँ हुन सकोस्, मान्छेले उत्पादन यहीँ गर्न सकोस् मुलुकमै। त्यो 2-3 वटा यस्ता आइटममा तपाईँले जम्प गरेर स्ट्रोक दिएन भने यस्तो त रोजगारी वृद्धि गर्छौँ, के गर्छौँ, कृषि उत्पादन गर्छौँ, अनि त्यस पछाडि आयात चाहिँ घटाउँछौँ, निर्यात बढाउँछौँ, अब उत्पादकत्व शक्ति चाहिँ वृद्धि गर्छौँ भन्दै आयौँ, सुन्दै गयौँ, भन्दै आयौँ, सुन्दै गयौँ, केही भएन। जति यो बोल्दैछ त्यति मान्छे पासपोर्ट च्याप्दै विदेश जाँदैछ। त्यसैले यसमा केही न केही 2-3 वटा आइटममा स्ट्रोक गर्नै पर्छ। मैले त्यसैले अस्ति नीति तथा कार्यक्रममा 3टा कुरालाई बढी फोकस गरे। हानौँ जस्तो गाँजालाई वैधानिक गरौँ, यसले कृषिमा डेफिनेटली चेन्ज ल्याउँछ। आज तपाईँले जतिसुकै यहाँ नारा दिएर बजेटमा राखेर कृषिमा राम्रो लगानी गर्छौँ, के गर्छौँ, तपाईँहरू कृषिमा जाऊ, ल बाख्रा पालन गर, खेती गर, तरकारी खेती लगाऊ, कुखुरा पालन गर, कोही गर्नेवाला छैन। मान्छे जति तपाईँ नारा लाउनुहोस् विदेशमै गयो। तर गाँजाले के गर्छ? तपाईँले चाहिँ हर नेपाली युवालाई, एक परिवारलाई उसको जमिन जति छ त्यसको सर्टेन प्रतिशत होइन, मैले भनेको मैले त्यही भएर मैले थोरै त्यसो गर्दा कृषिलाई त्यसले कृषि त बुम भइहाल्छ। त्यही चाहिँ अर्को एउटा मैले सँगै भने तपाईँ फ्रुट फरेस्टको कुरा गरेँ कि जस्तो जति पनि जङ्गलहरू छ हामीले निकुञ्ज त तोक्या छ, निकुञ्जको वरिपरि एरिया सबै ठाउँमा बफर जोन तोक्या छ नि त। हो त्यो बफर जोनमा त्यो जङ्गलमै भएको रुख किन रोप्नु पर्यो? त्यो बफर जोन एरियामा तराईका फाँट छ, तराईको चाहिँ निकुञ्ज त त्यसको वरिपरि बफर जोन छ भने आँप, लिची, कटहर के लाउनु पर्छ त? मेवा लगाउन सबै भइहाल्छ नि। त्यसपछि तपाईँको माथि हिमाली भेगमा छ भने स्याउ लगाऊ, होइन? निकुञ्जको बफर जोन एरियामा छुट्याउ। अनि त्यस पछाडि यो चाहिँ मैले फ्रुट फरेस्टको कन्सेप्टलाई अगाडि बढाएँ। नाङ्गा पहाडहरू सबै फलफुलको बिरुवा लगाइदिउँ, वन उपभोक्ता समितिहरूलाई हेरेर फलफुलको बिरुवा, वन उपभोक्ता समिति सबैले फलफुलको बिरुवा बाहेक अर्को बिरुवै नलगाऊ भनौँ, होइन? उनीहरूलाई त्यो काममा लगाइदिउँ। त्यसपछि अर्को एउटा मैले कस्तुरी फार्मिङको कुरो गरेँ। कस्तुरी फार्मिङ हाम्रो हिमाली भेगको चाहिँ तल बफर जोन एरियामा एउटा प्लट भनौँ कस्तुरी लगाउने अनुमति दिउँ, ताकि मासुमा कस्तुरी मृग मासुमा आत्मनिर्भर बन्न सकियोस् भन्ने हेतुले होइन। त्यो नेपाली सबैले खाने मासु होइन के, त्यो निर्यात पनि गर्न सकिन्छ। निर्यात नगर्ने ती पर्यटन सबै पर्यटन रेस्टुरेन्ट होटल त्यही हुन्छ। एक पिस मासुलाई कस्तुरीको एक पिस मासुलाई $200 भनौँ न, आउँदैन विदेशी, अनि त्यही बेच्छौँ। म त्यही कस्तुरी एउटा फार्मिङले म ग्यारेन्टी दिन्छु 10 लाख युवालाई म यहीँ रोजगारी दिन्छु। 8 गरौँ न, 10 लाख लो, 10 लाख युवालाई पासपोर्ट च्यापेर अरब खाडी होइन, म हिमाल पठाउँछु। मानिलिउँ तपाईँ एउटा राजनीतिज्ञ, भोलि तपाईँ अर्थमन्त्री हुनुहोला। यदि तपाईँले अहिले जति कुरा बोल्नु भएको छ, अर्थमन्त्री हुनुभयो भने यी कुरा लागू गर्न सक्नुहुन्छ? सक्छु।
अर्को विषय चाहिँ है त। ल त्यसो भएदेखि अलिकति एक दुईवटा प्रश्न मात्रै छन्। अब यो संसद, यो राजनीति सम्बन्धी अलिकति कुराकानी गरौँ। जसरी तपाईँहरूले संसद चाहिँ झट्टै खोलिदिनु भयो, लामो समयदेखि अवरोध गर्नु भएको थियो, अनि एमाले जुन एजेन्डा सहित अवरोध गरेको थियो, न त तपाईँहरूको एजेन्डा सम्बोधन नै गर्यो सरकारले, ट्याक्क छोडिदिनु भयो, किन? अब नखोल्या भए किन नखोल्या भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो। खोल्यौँ राम्रो भयो। हामी एउटा राजनीतिको एउटा कारण र आधार राजनीतिको नयाँ विशिष्ट चाहिँ पोइन्टमा हामी यो त प्रश्न के जान्यो भने तपाईँहरूलाई खोल्न मन लाग्दा खोल्ने अनि बन्द गर्न मन लाग्दै बन्द होइन, गरिदिने हो हिजो त। हामीले बन्दै भन्दा पनि केही कुरा सबै ठप्प त भएको थिएन, चलिरहेकै थियो। उहाँहरूलाई चाहेको चिज त त्यसको के औचित्य के रह्यो र त्यसो भए त? राज्यलाई चाहेको चिज औचित्य केही रहेन। पनि ल्याउनु हुन्न थियो होइन, तर तपाईँको चाहिँ उहाँहरूलाई चाहेको कुरो त पास गरिराखेकै थियो। त्यसैले हामी राजनीतिको नयाँ टर्निङ पोइन्टमा अब सधैँभरि अवरोध गरेर बस्नुभन्दा एउटा जनताका समस्याहरूलाई दैनन्दिन उठाउने ठाउँ। अनि प्रश्न के उठ्यो भने एमाले बिना कारणले संसद अवरुद्ध गरिरहेको छ र बिना कारण थिएन, कारण जीवितै छ। त्यो जीवित कारण अझै बाँकी छ र त्यसलाई संसद अवरोधबाट त्यो कारण चाहिँ समाधान हुन्छ भन्ने ठाउँमा हामी रहेनौँ पछिल्लो कालमा। यति हो। अर्को प्रश्न, अब स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भयो, नेकपा एमाले दोस्रो पार्टी बन्यो, तपाईँहरू पहिलो पार्टी हुनुहुन्थ्यो। तपाईँहरूले अपेक्षा गरे अनुसार जसरी 205 स्थानमा तपाईँले विजय प्राप्त गर्नुभयो, त्यो हिसाबले तपाईँहरू 28-29 स्थान प्रतिशत हासिल गर्नुभयो होइन त? 10% तपाईँहरूको घट्यो। यो अपेक्षा गर्नु भएको थियो एक किसिमको नतिजा आउँछ? अब हामी योभन्दा अलि बेटर हुन्छ भन्ने नै हाम्रो अपेक्षा थियो र जनमतको हिसाबले बेटर हुने नै रहेछ भन्ने पनि हामीले देख्यौँ कि हामी 300+ तपाईँको जनमतको हिसाबले हेर्दा हामी 300+ आउने नै हाम्रो देखियो। तर तपाईँको चाहिँ जनमतमा पहिलो हुँदा पनि हामीले सिटमा भने हामी दोस्रो हुन पुग्यौँ। अघिल्लो पटकभन्दा हामी 89 सिट खुम्चिन पुग्यौँ। यो तपाईँहरूको पार्टीलाई दोस्रो स्थानमा पुर्याउने र पुग्ने आधारमा चाहिँ तगारो बनेको चाहिँ गठबन्धन नै हो कि अरू केही कारण पनि भन्यो? तपाईँहरूको आन्तरिक कारण गठबन्धन नै हो। अरू केही हामी आन्तरिक रूपमा अरू कुराहरू त अब समीक्षा गरौँला, तर मुख्य कारण गठबन्धन नै हो। केही कुरा चाहिँ तपाईँहरूको बिचमा पनि अन्तर्घातका कुरा पनि उठे र गलत उम्मेदवार उठाइयो भन्ने प्रश्न पनि उठ्यो। यसले पनि केही काम गरिरहेन भन्नुहोस्। हामी किन त्यो विषय उठ्यौँ भन्दा जहाँ पनि हेर्दाखेरि टाउको काट्ने चलन देखियो एमालेभित्र। अरू पार्टीमा आफ्नो उम्मेदवार मान्छे 100% भोट हाल्ने देखियो, तर एमालेभित्र चाहिँ यो डरलाग्दो खालको चाहिँ रोग कस्तो देख्यो भने टाउकोमा भोट नहाल्ने। उपमेयरदेखि लिएर सर र छाप छ, मेयरलाई छैन होइन। अब मेयर उपमेयर छ, वडा अध्यक्षलाई छैन, अरू 4 जना वडा सदस्यलाई छ। त्यहाँ को मान्छेप्रति एउटा पनि व्यक्तिलाई त्यो पार्टीको सेटमा भोट नहाल्ने के। तपाईँ छाप सूर्यमा हाल्छ, 7 छाप हाल्दैन भनेपछि त्यो त पार्टीकै भोट मान्नु पर्यो नि होइन। 6 छापमा 1 छाप चाहिँ अन्त हालेपछि त त्यो त पार्टीकै भोट हो नि होइन, पार्टीकै समर्थकको भोट हो, पार्टीकै कार्यकर्ताको भोट हो। समग्रमा तपाईँहरूलाई सन्तोषजनक किसिमको नतिजा आयो? यो चाहिँ तपाईँको यत्रो गठबन्धन र सत्ता चाहिँ को दुरुपयोगको बिचमा पनि हामीले जुन मत हासिल गऱ्यौँ, मतको हिसाबले पहिलो, सिट सङ्ख्याको हिसाबले दोस्रो, यसमा हामीले धेरै केही भन्नु छैन। र अर्को एउटा चाहिँ गठबन्धन दलहरूको चाहिँ स्पष्ट केन्द्रीय निर्देशन र वक्तव्यहरू थियो। उनीहरूको चाहिँ केन्द्रीय चाहिँ वक्तव्यहरू के थियो भन्दा आफू उम्मेदवार छ आफ्नो उम्मेदवारलाई हाल्ने, आफ्नो उम्मेदवार छैन भने एमालेको विरुद्ध गठबन्धन दलका उम्मेदवारलाई हाल्ने। र गठबन्धन दलका उम्मेदवार पनि के भयो भन्दाखेरि गठबन्धनको दलका पनि त्यहाँ प्रतिस्पर्धामा रहेको ठाउँमा देख्यो भने त्यो कुलिङ पिरियड भन्छ नि, साइलेन्ट पिरियड हो, त्यो पिरियडमा अब उहाँहरूको बिचमा समीक्षा हुन्थ्यो। पालिकाको समीक्षा भयो, पालिकाको बैठक बसे कि अब एमाले साँच्चै जित्ने भयो यहाँ भनेपछि के भयो त भन्दा यदि एमालेलाई हराउनको लागि काङ्ग्रेसलाई भोट प्लस गरिदिनु छ भने काङ्ग्रेसलाई भोट प्लस गरिदिने, यदि एमालेलाई हराउनको लागि माओवादीलाई भोट प्लस गरिदिनु छ काङ्ग्रेसले भने माओवादीलाई प्लस गरिदिने हो। यसरी तपाईँको चाहिँ भन्दाले भनियो नि त सिङ्गल लडेको ठाउँमा नि त एमालेलाई हराइयो नि त भन्ने कारण चाहिँ सिङ्गल लडेको भए नेकपा एमाले पहिलो पार्टी बन्थ्यो। पहिलो पार्टी 300+ चाहिँ एमालेकै हुन्थ्यो। हस्, कार्यक्रम आइदिनु यहाँलाई धन्यवाद। नमस्कार। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।